दर्शक महानुभावहरु यतिखेर हामी काठमाडौँको कपनमा रहेको केयर बालगृहमा पुगेका छौँ, जुन पछिल्लो समय यो केयर बालगृहकी सञ्चालिका पुष्पा अधिकारीले गरेका घटनाहरू गरेका कार्यहरू बाहिरिँदै गएका छन् र यसको बारेमा अझै सत्य तथ्य के हो र यो घटना कसरी घटेको हो, त्यो बच्चा कसले त्यो ठाउँसम्म त्यो झाडीसम्म पुर्याएको थियो भन्ने कुराहरू बुझ्नको लागि हामी यो ठाउँसम्म आएका छौँ र यहाँ धेरै मान्छेको उपस्थिति तपाईँले पनि देख्न सक्नुहुनेछ। यहाँ प्रहरी प्रशासनदेखि लिएर विभिन्न मिडियाहरूबाट विभिन्न सञ्चारकर्मी मित्रहरू पनि यहाँसम्म आउनु भएको छ र हामी पनि आइपुगेका छौँ। सत्य तथ्य के हो, के भइरहेको छ भित्र भन्ने कुरा हामीले पनि जानकारी पाइसकेका छैनौँ र भित्र जाने क्रममा रहेका छौँ। तपाईँ हामीसँगै रहेर भिडियो अन्तिमसम्म हेर्नुहोला। यो घटना कसरी घटाइएको हो त, सबै चकमा खाएका छन्। भन्नुपर्दा फिल्मी स्टाइलमा घटेको घटना छ। हामी पनि आइपुगेका छौँ र भित्र जान्छौँ, भित्र के भइरहेको छ हेर्दै रहनु होला। एउटा कुरा क्लियर गरिदिनुहोस् न, डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्नेको तपाईँ हो या मैले नै तपाईँ आफै राखेर हो? अब त्यो बच्चा आफै त्यसो सिगारै तपाईँ आफै राखेर हजुर कहाँबाट ल्याउनु भयो पहिला त्यो बच्चा? मैले त्यो सुन्नु, तपाईँ आज ऊ केयर बालगृह भनेर तपाईँ ब्यानर मुनि तपाईँ बस्नुहुन्छ होइन, उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ चाहिँ योजना गराउनु जरुरी थियो? मैले हामीले बाहिर घन्चौँ कुर्यौँ, घन्चौँ कुरिसकेपछि पुष्पाजी तल निस्किन अधिकारमा हिँड्नु भएको थियो। पुष्पाजी धेरै मिडिया हुनुहुन्छ, तपाईँ होपलेस नभइकन आफ्नो कुरा राख्नुहोस्। तपाईँ चाहिँ अहिले चाहिँ गलत साबित भइसक्नु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू वृत्तान्त बताउँदा अब निको हुन्छ। तपाईँलाई गर्ने कानुनी उचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ, हामीलाई गलत सूचना प्रवाह गर्न तपाईँले बाध्य बनाउनु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू गर्नुपर्छ। अब तपाईँले एउटा च्यानललाई युट्युब च्यानललाई भनिसक्नु भएको छ कि यो नाटकीय खेल हो, हामीले बच्चा त्यो राख्नैदेखिकै सेटिङ गरेर आमा र म बिचको सेटिङ हो भन्नुभएको छ। वृत्तान्त बताइदिनु होला, कसरी उहाँसँग भेट भयो, तपाईँको के मिलेमतो भयो, कसरी चाहिँ त्यो बच्चा त्यहाँसम्म राखियो अनि कसरी चाहिँ अगाडि बढ्यो, आज के हुनाले यो कुरा बाहिर आयो, के कुनाले यो पर्दाफास भयो, यो कुरा बताउनुहोस्। अब तपाईँले लुकाउनु पर्ने केही पनि छैन, हामीले तपाईँलाई सजाय दिने होइन, यो कुरा चाहिँ हामीले देखाउनु पर्ने भएर, किनभने देश विदेशबाट धेरैको मन रोएको छ, मन दुखेको छ र अब आउँदाखेरि अबका दिनहरूमा चाहिँ कसरी पीडित छान्ने, कसरी पीडित को भनेर सहयोग गर्ने भन्ने कुरामा चाहिँ धेरै छाती पिटेका छन्। त्यस कारण पनि तपाईँले यो एन्सर दिनुहोस्। अब तपाईँ पानीमाथिको ओभानो नभन्नुहोस्, के हो त्यही फ्याक्ट भन्नुहोस्। म अलिकति मिस कल गरौँ तपाईँलाई, नमस्कार, चिन्नु हो मलाई को म भन्नु त, अनि यहाँ म अस्ति आएको थाहा पाउनु भएको छ नि, मैले तपाईँलाई 10,000 रुपियाँ दिएको तपाईँ असली पीडित भनेर हो तपाईँ नक्कली। मैले चाहिँ उहाँले चाहिँ मलाई खबर गर्नुभयो होइन, पुष्पाजी हाम्रो चाहिँ यस्तो यस्तो पीडित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट चाहिँ यसरी आउनुभएको होइन, उहाँ चाहिँ जो रोजगारको लागि चाहिँ जानुभएको, रोजगारको लागि जाँदाखेरि उहीँ पेटमा बच्चा भएछ र तुरन्तै उहाँलाई चाहिँ फिर्काइयो, उहाँको चाहिँ अब बच्चा छ, अब त्यो बच्चालाई चाहिँ हामीले उ गर्न सकेनौँ होइन, अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, ल अब के गर्ने त भन्दाखेरि मैले ठिकै छ नि त, एउटा आइमाई मान्छे यति धेरै पीडामा पर्नु भएको छ भने होइन, त्यसको लागि चाहिँ मैले पनि म केही गर्न सक्छु भनेर, तर मेरो सिस्टममा चाहिँ अलिकति गलत भयो होइन, र मैले भरसकै उहाँलाई चाहिँ मैले सेवै गर्न खोजेको, तर त्यस्तो पैसा कमाउने धन्दा लुट्ने धन्दा त्यो केही पनि होइन बच्चालाई, यदि मैले त्यस्तो भएको भए म कसैलाई पनि आउन दिन्थेन होला, बच्चालाई जचाउन लाने थिइनँ होला, मैले सबै उसलाई गरेँ र सबैजनालाई चाहिँ बोलाइरहेको छु, आउन दिइरहेको छु, किन भन्दाखेरि अब त्यो नारायणको दिन पनि मैले नारायण गरेँ, यहाँ कम्तीमा पनि 150-200 चाहिँ जम्मा हुनुभएको थियो होला, त्यो टाइममा पनि त म आउन दिन्थेन होला, र सबैजनालाई मैले खानाको पनि व्यवस्था गरेको थिएँ र फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ कि आज बच्चाको न्वारन छ, तपाईँहरू चाहिँ सबैजना आएर चाहिँ बच्चालाई चाहिँ न्वारनको चाहिँ शुभकामना दिनु होला भनेर, तर मैले कसैसँग पनि यो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला, बच्चा यसरी मैले भेटेँ भनेर चाहिँ मैले सहयोग चाहिँ कसैसँग पनि मैले बिचमा काटेँ, मैले सहयोग अब तपाईँको त्यो बच्चाको त्यो दर्दनाक अवस्था देखेपछि सहयोग गर्न सहयोगी भावमा भावना भएका व्यक्तिहरू आउनुभयो, त्यो कुनै गलत भएन, तर चाहिँ यो केस फेक निस्क्यो। तपाईँ र उहाँ जो आमाको रियल के अरे बच्चाको रियल आमा हुनुहुन्छ, उहाँ पहिल्यै भेटेर यो कुरा गरेर चाहिँ त्यहाँ लगेर छोड्नुभयो बच्चालाई? नै त्यो आमालाई मैले चिन्दै चिन्दिनँ, कसको भेटेर
भनेको तपाईले त्यो बच्चा दिन त भेट्यो होला नि त बक्सामा राख्नु भएको हुनुहुन्छ हैन जोस गिरी के कल्पना गिरी कि के नाम गरेको हुनुहुन्छ हैन उहाँले बच्चा ल्याउनु भयो हजुर अनि मलाई ल्याएर चाहिँ दिनु भयो अनि मैले चाहिँ के भने भने उहाँलाई मैले सोधे म्याम अब मेरो त बालगिरीमा फेरि अब सानो सानो नानीहरू छन् हैन आमाले छोडेको भन्दाखेरि नराम्रो पर्छ त्यो भएकोले बरु भेटेको भन्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकति हुन्छ नि त भनेर ल ठिकै छ अनि मैले के पनि भने भने ठिक छ आमा त्यति धेरै पीडित छ भने अहिले उसलाई चाहिँ एकदमै गाह्रो छ घरमा पनि एकदम सम्पर्कविहीन भएर बस्नु भएको छ अरे अनि यस्तो यस्तो पीडा छ भन्दाखेरि ठिकै छ नि त मेरो पनि घर खाली छ त्यस्तो भए पनि आमा र बच्चा बरु दुईजना आएर बस्नु आमा र बच्चालाई नै म पाल्छु र अलिकति उहाँको घरमा राम्रो सहज भएपछि चाहिँ उहाँलाई फेरि घरमा फिर्काइदिउँला भने चाहिँ त्यो पनि कुरा भएको थियो तपाईँले भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नु नहीं हाम्रो नानीहरू चाहिँ सधैँ नै जान्छ त्यो बच्चा कसले त्यहाँ छोड्यो त्यो बच्चा चाहिँ उहाँले ल्याइदिनु भएको थियो र बच्चा चाहिँ हामीले नै यसो गर्यो र अब बच्चालाई चाहिँ त्यो चाहिँ उ गर्नु अब भनेपछि यी नानीहरूले भेटाउनु भनेर त्यहाँ तपाईँले बच्चालाई छोडिदिनु अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन तपाईँले थाहा छैन नानीहरूलाई थाहा छैन कतै नानीहरूलाई पनि प्रयोग गर्नुभएको नै नानीहरूलाई थाहा छैन नानीहरूलाई केही पनि थाहा छैन त्यही भएर नानीहरूलाई चाहिँ आमाले बच्चा बाटोमा छोडेको अब यिनीहरू पनि त यस्तै यस्तै हुन् होइन उनीहरूलाई चाहिँ त्यो असर नपरोस् भोलिको दिनमा चाहिँ फेरि बच्चाले चाहिँ तँलाई चाहिँ यसरी भेटेर के अरे आमाले चाहिँ छोडेको भन्दाखेरि भेटेको भन्दा चाहिँ अलिक अलग्गै पर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो गरेर ठिकै छ नि त ल त भनेर चाहिँ यसरी ल्याएको र यसरी मैले एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यही एउटा मेरो चाहिँ मिस्टेक भएको होइन र पैसा कमाउने उद्देश्यले मैले पैसा उहाँसँग मेरो पैसाको बार्गेनिङ पनि छैन केही पनि छैन मैले उहाँलाई चाहिँ सिर्फ यति भनेको छु तपाईँ त्यति धेरै पीडामा पर्नु भएको छ भने ठिक छ मैले दाल चामल के सहयोग गर्न सक्छु मैले गर्न सक्छु बरु घरमा आएर बस्नु तपाईँको घरमा वातावरण मिलाइदिने काम बरु म गरिदिन्छु मैले त्यो पनि भनेको छु जस्तो उहाँ पीडित हुनुहुन्थ्यो उहाँको समस्या त हामी बुझ्न सक्छौँ नि उहाँले आएर बच्चा लिएर मिडिया बोलेको भए त हामी सहयोग कसरी उठाउनु पर्छ त्यो एउटा रियल वेबाट राम्रो सफा बाटोबाट जान सक्ने अवस्था हुन्थ्यो नि तपाईँले किन यस्तो सबैमाथि म्याडमले चाहिँ उहाँ म्याडमले चाहिँ के भन्नुभयो भने उसको चाहिँ किन भन्दाखेरि भर्खरै गएको अब घर परिवारलाई कसैलाई पनि थाहा छैन यो चाहिँ एकदम गोप्य रूपले राखिदिनुपर्छ म्याडम कसैलाई पनि नभनिदिनु है भनेको कारणले मैले हस्बेन्डलाई चाहिँ एउटा म्याडमले चाहिँ यसरी बच्चा गर्ने भन्नुभएको छ म लिएर आउँछु है अब यहाँनिर सानो नानी पनि छैन मलाई रहर पनि लागेको छ एउटा छोरीको हिसाबले पनि राख्छु र एउटा महिलाले उतार पनि पाउँछ र भोलिको दिनमा उसले लान चाह्यो भने फेरि हामी दिउँला भनेर चाहिँ त्यो हिसाबले हस्बेन्डलाई पनि मैले भनेको छु मेरो घर परिवारलाई पनि सबैलाई चाहिँ भनेको छु मैले तपाईँको हस्बेन्ड त अनभिज्ञ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई अघि फोन गर्दाखेरि हस्बेन्डले त यो बारेमा मलाई थाहा भएन सर म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो होइन पछि यहाँ आउनुभयो जुन जनकपुरबाट त्यही दिन चाहिँ आउँदै हुनुहुन्थ्यो उहाँ उपचारको लागि आउनुभएको थियो त्यही दिन चाहिँ भोलिपल्ट गएर चाहिँ उहाँले उपचार पनि गर्नुभएको छ उहाँको रिपोर्टहरू सबै छ होइन र रिपोर्ट पनि यहीँ राखेर जानुभएको छ जचाउनको लागि आउनुभएको थियो र अब उहाँ गाडीमा हुनुहुन्छ प्रेसर हाई अति नै र गाडीमा कतातिर भन्ने भनेर मैले घर आएर चाहिँ बच्चा सबैजना बच्चा लिएर चाहिँ हामी बसिरहेको थियौँ र मैले मेरो दिदीहरूलाई चाहिँ मैले फोटो पठाएँ बच्चा मैले लिएर आएँ भनेर उनीहरू सबै खुसी भएर चाहिँ फेसबुकमा पोस्ट गरिदिएछ पहिलोपटक तपाईँले कुन मिडियालाई उसले भन्नुभयो जस्तो भन्नु न पहिलोपटक न्युज चाहिँ कसलाई दिनुभयो मैले कसैलाई मैले त्यसरी न्युज चाहिँ दिएको होइन मैले चाहिँ यसरी बच्चा लिएर आएको छु भनेर चाहिँ मैले प्रहरीलाई खबर गरेँ प्रहरीलाई खबर गर्दा गर्दै त्यसै गरी चाहिँ सबैजना चाहिँ तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् न त्यो डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्नेको हो तपाईँ हो या अरू मैले नै अब त्यो बच्चा आफै त्यसै सिगारेट तपाईँ आफै राख्यो हजुर कहाँबाट ल्याउनु भयो पहिला त्यो बच्चा मैले त्यो म्याडमले मलाई ल्याइदिनु भयो बाटोसम्म होइन त्यो म्याडम चाहिँ कहाँ के काम गर्नुहुन्छ त्यो पनि खोलाइदिनु न है उहाँ चाहिँ आम्दा के आम्दा नेपाल कि खोइ के नाम पनि थाहा छैन गिरी म्याडम भनेको नै यता महाराजगञ्जतिर कतातिर त्यो तपाईँले बच्चाको आमालाई चिन्नुहुन्थ्यो अर्को एकजना म्याडमले बच्चा ल्याइदिनु भयो अनि त्यसपछि एउटा त्यो म्याडम र तपाईँ भएर बच्चा चाहिँ डस्टबिनमा तपाईँ आफै होइन कार्टुनमा चाहिँ तपाईँ आफै राख्नुभयो अनि राखेर अनि तपाईँ चाहिँ त्यहाँ कुरेर बस्नुभयो कि अनि छोडेर आउनुभयो नै त्यही कुरेर बसेर तपाईँ लुकेर हेरेर बस्नुभयो कसले लान्छ कि कति भन्ने बच्चाहरूले देखुन् भनेर तपाईँ राख्नुभयो अनि सुन्नुहोस् न तपाईँ आज उकियर बालगिरी भनेर तपाईँ ब्यानर तपाईँ बस्नुहुन्छ होइन उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ चाहिँ योजना गराउनु जरुरी थियो मैले त्यही भने नि मेरो एउटा मिस्टेक भयो किन भन्दाखेरि मिस्टेक तपाईँले सामान्य मान्नु भएको छैन मैले ठुलै मिस्टेक मानेछु किन भन्दा काम गर्दै जाँदाखेरि होइन मैले चाहिँ लागेन कि अब यो यति धेरै ऊ हुन्छ भनेर होइन तर काम गर्दाखेरि प्रहरीले पनि के भन्नुभयो दुवैजना चाहिँ काम गर्नलाई एकदम सक्षम मान्छेहरू भएर तपाईँहरूको अलिकता काम गर्ने ऊ चाहिँ मिलेन वातावरण चाहिँ मिलेन जो उहाँहरूले चाहिँ रेस्क्यु चाहिँ गर्न खोज्नु भएको तर के मिलेन
हुँदैन भन्ने चाहिँ कुरा पनि गर्नु भएन. जस्तो तपाईँले त्यो बच्चा डस्टबिनमा कार्टुनमा राख्दै गर्दा जस्तो तपाईँले चाहिँ उसको उद्धार कसरी हुन्छ भनेर जस्तो मिडिया बाइज हुन्छ मैले के नै ठुलो काम गरेँ भनेर तपाईँले त्यो महानता पाउनको लागि हो कि त्यही बच्चाको नामबाट आज पैसाहरू टन्नै आएको रहेछ त्यसैको लागि हो कि टन्न आएको छैन. हामीले चाहिँ मैले फर्स्टमै आएर पनि तपाईँलाई यो फेक हो कि यस्तो घटनाहरू धेरै हुन्छन् फेक घटनाहरू धेरै हुन्छन् भनिरहँदाखेरि हजुरलाई डर महसुस भएको थिएन? होइन, मलाई चाहिँ मैले एउटा गलत गरेको छु, अरू मैले केही गलत गरेको छैन. होइन, बच्चालाई मैले त्यो पैसा उठाउने, म बच्चाको बार्गेनिङ गर्ने, पैसा गर्ने भन्न त मलाई धेरैजनाले भन्नुभयो, उहाँले चाहिँ बिक्री गर्नुभयो फलाङ. तर मैले कसैसँग मैले पैसाको कुरा गरेको छ भने प्लिज मलाई चाहिँ आएर मिडियाको अगाडि चाहिँ भनिदिनु होला. तर मैले यसो गरी चाहिँ गरेको छैन. होइन, र मैले आफैले पाल्ने उद्देश्यले चाहिँ ल्याउँदाखेरि घरमा डाइरेक्टली ल्याउँदाखेरि चाहिँ केही असर पो हुने हो कि भने चाहिँ मलाई एकदमै फिल भइरहेको छ. मैले गलत गरेको एकदमै मलाई फिल भएको छ. र मैले प्रहरीलाई पनि अब यो अलिकता ऊ हुन्छ अनि म चाहिँ गएर चाहिँ उहाँलाई भन्छु सर यस्तो यस्तो हो मैले चाहिँ यसो गरेको भनेर चाहिँ भन्छु भनेर मलाई लागिरहेको थियो. होइन, तर आमा स्वयं आउनु भएपछि अब मैले आमा नदिने बच्चा नदिने कुरा जस्तो सुन्नुहोस् न, आमालाई तपाईँहरूले खोज्नुभयो या आमा चाहिँ यो थाहा पाएर मिडियामा जब बच्चा देख्नुभयो मेरो बच्चा हो भनेर आउनुभयो फुट सिसिटिभी तपाईँहरूको यसमा त फेरि बच्चा के अरे आमालाई दुध खुवाउँदै गरेको पनि छ आमाले त्यो होइन म्याम, डेट हेर्नु होला उहाँ कुन दिन आउनु भएको छ सिसी क्यामेरा छ डेट हेर्नु होला. डेट अनुसारले मैले त्यो झुठो बोलेको छैन. होइन, अब एउटा मेरो झुठो हुने बित्तिकै चाहिँ सबै कुरा चाहिँ मेरो झुठो भनिरहनु भएको छ, तर सिसी क्यामेरामा सबै कुरा छ. लिन आएको दिन उहाँ आएर चाहिँ तल बस्नु भएछ, मैले आमालाई चिनिन, बच्चा लिन आएको हामी त भनेर भन्नु. अनि कसको बच्चा भन्दाखेरि हामी चाहिँ यसो गरी चाहिँ बच्चा लिन आएको भनेर कहाँ तपाईँले यसो गरी लान पाउनुहुन्छ र यसरी चाहिँ हुँदैन भनेर चाहिँ म आफैले चाहिँ प्रहरीमा चाहिँ लिएर चाहिँ मैले गएको. भनेपछि त्यति बेलासम्म तपाईँले बच्चाको आमालाई बच्चाको आमा पनि स्वयं पीडित हो कि बा उहाँलाई पनि छल गरेर तपाईँहरू दुईजना गरेर चाहिँ प्रहरीसँग गर्दाखेरि चाहिँ उहाँ म्याडमलाई चाहिँ मैले मिलो मतमा मेरो घर परिवारले चाहिँ एकदम मलाई गाह्रो भएको गर्दाखेरि मेरो एकदमै समस्याको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ मिलो मतमै दिएको भन्नु.